नमस्कार, म गोविन्द विश्वकर्मा। गुरुकुल प्लेटफर्मद्वारा सञ्चालित गुरुकुल हिस्ट्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। गुरुकुल हिस्ट्रीमा हामी लोकल र ग्लोबल यानि कि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा महत्त्व राख्ने र आम जनचासोमा परेका ऐतिहासिक घटना र स्थानको बारेमा महत्त्वपूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। नारायणहिटी राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको हत्या भएको 20 वर्ष पुगेको छ। विक्रम सम्वत 2058 जेठ 19 गते साँझ नारायणहिटी दरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको वंश विनाश भएको थियो। दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकहरूले त्यसको विश्वास गरेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। ज्येष्ठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्दछ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राज परिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। नेपालका 10औं शाहवंशीय तत्कालीन राजा वीरेन्द्रले नारायणहिटी दरबारमा प्रत्येक महिनाको तेस्रो शुक्रबार राति नियमित रूपमा राजपरिवारको पारिवारिक जमघटको आयोजना गर्ने परम्परा बसालेका थिए। सोही अनुसार 2058 साल जेठ 19 गते शुक्रबार नारायणहिटी दरबारको त्रिभुवन सदनमा राजपरिवारका सबै सदस्यहरूलाई पारिवारिक जमघटको लागि निमन्त्रणा गरिन्छ। पोखरा गएका कारण राजाका माइला भाइ ज्ञानेन्द्र शाह उपस्थित हुन नसके पनि परिवारका अन्य लगभग सबै सदस्यहरू त्यहाँ उपस्थित भए। त्यो पारिवारिक जमघट नै तत्कालीन राज परिवारको लागि विषाक्त हुन पुग्यो। किन पूर्व राजा वीरेन्द्रको सन्ततिमाथि छानी छानी गोली बर्साइयो? त्यो हत्याकाण्डका नायके राजा वीरेन्द्रका जेठा छोरा अधिराज कुमार दिपेन्द्र नै थिए या अरू कोही? रहस्यकै भुमरीमा रहेको त्यो दरबार हत्याकाण्ड तत्कालीन राजा वीरेन्द्र मात्र होइन, रानी ऐश्वर्या, जेठा सुपुत्र अधिराज कुमार दिपेन्द्र, कान्छा सुपुत्र निराजन र एकमात्र छोरी श्रुतिका साथै राजा वीरेन्द्रका कान्छा भाइ अधिराज कुमार धीरेन्द्र लगायत अन्य राज परिवारका नातेदारहरू पनि मारिएका थिए। तत्कालीन राजा वीरेन्द्रको शुक्रबारसँगको प्रगाढ साइनो नै जीवनको अन्तिम साइनो बनेको थियो। जब 2058 साल जेठ 19 गते शुक्रबार राति राजदरबारभित्र जहाँ पारिवारिक जमघट भइरहेकै बेलामा अत्याधुनिक हतियारको आवाज आउँदासम्म पनि घटनास्थानमा जाने आँट कसैको पनि भएन या आदेश दिइएन। यो अनुसन्धानको विषय हो। घटनाको भोलिपल्ट अर्थात् 2058 साल जेठ 20 गते शनिबार जुन देश र देशवासीको लागि कालो दिन साबित भयो, चोक गल्ली गल्लीहरू स्तब्ध भए र धेरैले शोकमा कपाल मुण्डन पनि गरे। यो जनताले आफ्नो अभिभावक गुमाएको सन्देश थियो। हत्याकाण्डमा गम्भीर घाइते भएर छाउनी सैनिक अस्पतालमा सघन कक्षमा उपचार गराइरहेका राजकुमार दिपेन्द्रलाई अर्को दिन राजा घोषणा गरियो र उनका काका अधिराज कुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। देश शोकमा डुबिरहेकै बेला जनमानसमा थरीथरीका आशंका उत्पन्न भइरहेकै थिए। हत्याकाण्डको 2 दिनपछि अर्धमृत्यु अवस्थामा राजा दिपेन्द्रको पनि औपचारिक रूपमा मृत्युको घोषणा गरियो। त्यसपछिको अवस्थामा संवैधानिक राजतन्त्रको रूपमा र संवैधानिक मर्यादामा पहिलो व्यक्ति राजा वीरेन्द्र र उनका उत्तराधिकारी समेत हत्याकाण्डमा मारिदा देशमा ठुलै संवैधानिक सङ्कट उत्पन्न हुने निश्चित थियो। त्यसपछिको रिक्तता अकल्पनीय नै बन्न सक्थ्यो, तर राजतन्त्रको रूपमा त्यसपछि देशमा वीरेन्द्रका माइला भाइ नायबी अधिकार सुम्पिएका अधिराज कुमार ज्ञानेन्द्र नयाँ राजा घोषित भएसँगै सिरपेज पहिरिए र राजगद्दी सम्हाले। दरबार हत्याकाण्डमा वीरेन्द्रको सन्तति नै मारिएपछि राजा ज्ञानेन्द्र बन्नु स्वाभाविक नै थियो। दरबार हत्याकाण्डपछि राजा बनेका श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गर्न आदेश दिए। समितिको 1 हप्ताको अध्ययन प्रतिवेदनले रक्सीले मातेका युवराज दिपेन्द्रले पहिलो गोलीको निशाना राजा वीरेन्द्रलाई बनाए अनि अरूलाई हानेर आफैलाई गोली हाने भनी त्यो नरसंहारको दोष दिपेन्द्रलाई नै दिँदै प्रतिवेदन राजा ज्ञानेन्द्र समक्ष पेश गरियो। त्यही नै सार्वजनिक गरियो। तर दरबार हत्याकाण्ड युवराज दिपेन्द्र
ज्ञानेन्द्रले नै गरेका हुन् भनेर जनताले अझै पनि विश्वास गर्न सकिरहेका छैनन्। तत्कालीन हत्याकाण्ड अझै पनि रहस्यको गर्भमै छ र जनताको मनमा कैयौं प्रश्नहरू खेलिने रहेका छन्। त्यसपछि पनि विभिन्न आयोगहरू बनाइयो तर पनि स्वतन्त्र रूपमा पुष्टि हुन सकेन। आखिर किन भएन राजदरबार हत्याकाण्डको पुष्टि? उनको त्यो दरबार यात्रा न त गन्तव्यमा नै पुग्न सक्यो न त सहज अवतरण। समयको चक्रवातले उनी मात्र होइन उनको सन्तति नै उडाएर गयो। उनको त्यो अप्रत्याशित गमनले मुलुकमा अर्को आँधी बेहोरीको सुरुवात थियो। त्यही आँधीले सयौं वर्ष पुरानो इतिहास भत्काएर गयो, जसले नेपाललाई शान्ति क्षेत्र बनाउन प्रस्ताव विश्व सामु राखेर आफूलाई शान्तिवादी राजाको छवि बनाएका थिए। तर विडम्बना उनी नै तातो गोलीको शिकार बन्नु पर्यो। परिवर्तनको दिशामा मुलुकको गति बदल्ने उनको जीवनमा अचानक ग्रहण लागेपछि उज्यालो बिहान हेर्ने अभिलाषा पूरा हुन सकेन। त्यही पारिवारिक जमघट नै अन्तिम बन्न पुग्यो। मुलुकको अवस्थासँगै व्यवस्था पनि फेरियो। तर राजनीतिक दल र सरकारमा बस्ने कैयौं भ्रष्टहरूको प्रवृत्ति फेरिएन, न त राजाप्रतिको समाजको हेर्ने दृष्टिकोण फरक बन्दै गइरहेको छ। तत्कालीन राजा वीरेन्द्रले 2036 सालमा जनमत संग्रह गर्ने तथा 2046 सालमा प्रजातान्त्रिक व्यवस्था फिर्ता गरेका कारण उनलाई उदारवादी राजाकै रूपमा चिनिएर होला। सायद आजको यो अवस्थामा पनि उनी भइदिएको भए के हुन्थ्यो होला भन्ने छलफल एउटा वृत्तमा चलि नै रहेको पाइन्छ। दाजु वीरेन्द्रको हत्या भएपछि राजा बनेका ज्ञानेन्द्रले 2059 साल असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पदबाट बर्खास्त गरिदिए। त्यहीबाट सुरु भएको थियो सक्रिय राजतन्त्रको यात्रा। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गरेसँगै राजा ज्ञानेन्द्र आफैले प्रधानमन्त्री नियुक्त गरे। पुनः 2061 माघ 19 गते उनी आफै मन्त्री परिषदको अध्यक्षता गर्ने हैसियत राखे। अधिकार आफ्नो हातमा लिई देशको शासक बन्न खोजे। तत्कालीन अवस्थामा उनको त्यो कदम नै विपरीत धारमा रहेका दलहरूलाई राजतन्त्र विरुद्ध संगठित हुन उत्प्रेरणा मिल्यो। शासन सत्ता जनयुद्धका साथ स्थापित हुन्छ भन्ने मान्यताका साथ जनयुद्धमा कम्मर कसेर लागेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र शान्तिपूर्ण जनआन्दोलनबाटै सत्ता परिवर्तन हुन सक्छ भन्ने मान्यता बोकेको तत्कालीन नेपाली कांग्रेस, नेकपा एमाले सहित तत्कालीन 7 राजनीतिक दलहरू जुन 12 बुँदे सहमतिको जगमा निरङ्कुश राजतन्त्रको विरुद्धमा 2062 चैत्र 24 गतेदेखि निर्णायक रूपमा नेपालका सडकहरू तातिन थाले। जनता सडक सङ्घर्षमा उत्रिए। 19 दिने चर्चित आन्दोलनको सुरुवात भयो। 2063 साल वैशाख 11 गते जनताको नासोको रूपमा रहेको लोकतन्त्रलाई जनतालाई नै फिर्ता गरिएको घोषणा पनि गर्न बाध्य भएसँगै विघटित संसद पनि पुनर्स्थापना भयो र यही आन्दोलनको बलमा अन्तरिम संविधान जारी भई सोही आधारमा संविधान सभाको निर्वाचन भएको हो। त्यही संविधान सभाको पहिलो बैठकबाट 2065 साल जेठ 15 गते सयौं वर्ष लामो इतिहास बोकेको राजतन्त्र नै मुलुकको लागि सदाको लागि बिदा हुन पुग्यो। तत्कालीन राजा ज्ञानेन्द्रले युग पतनको साक्षी बनेर दरबारमा पत्रकार सम्मेलन गर्दै गति छाडे। नारायण हिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको पहिलो इतिहासमा अन्तरिम राजा बने। हवस् त ग्लोकल हिस्ट्रीको आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा यस्तै विविध पक्षका जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।